यो धर्म जात सम्प्रदाय अश्लीलता समाज बिगार्ने खालको मेरो चाहिँ हुँदैन सकेसम्म। के नेपाली कमेडी भनेको महिला पुरुषको संवेदनशील अङ्गको मजाकमा मात्र केन्द्रित छ? एउटा सानो कुरा भड्क्यो भने पनि के स्थिति आउन सक्छ? भल्गर कमेडीलाई फ्रीडम अफ स्पीच को नाम दिनिने हो त? कमेडी को नाम मा किन छाडा हुँदैछ युवा पुस्ता? त्यो बेलामा जति पनि कमेडीहरूलाई लिएर आउँथ्यो, समेट ल्याउँथ्यो, सबैले चाइना चाड खा यस्तो गर्ने अब खोजिँदैछ नयाँ प्रतिभाशाली कमेडीका नयाँ पुस्ताहरू। नेपाली हाँसी बेङ्गेमा नयाँ प्रतिभाशाली पुस्ता खोज्दै हुने भएको छ एउटा विशाल कमेडी रियालिटी सो कमेडी च्याम्पियन। पछिल्लो समय हेर्ने हो भने शाब्दिक उच्छृङ्खलता स्ट्यान्डअप कमेडीमा बढी देखिएको छ। त्यो कुरालाई चाहिँ यो कमेडी जुन प्रश्न दिन्छ कि दिँदैन अनि त्यस्ता व्यक्तिहरूले यो इभेन्टमा चाहिँ स्टेज पहुँचन कि पाउँदैन? हेलो, सुन्या सर, म अपडेटेड छु, हेरिरहेको छु। पहिलो प्रश्नको जवाब, दोस्रो भनेको यो कार्यक्रममा हामी जो सहभागी छौँ, विशालजीले र उहाँको टिमले जज प्यानलमा जुन खालका आफ्नो क्षमता योग्यता इतिहास लगानी भएका व्यक्तिहरूलाई ल्याएको छ, त्यो हिसाबले पनि अघि मैले पनि भने नेपाली समाज भन्नाले तपाईँ हामी मात्रै होइन एउटा नेपाली दर्शकको पुस्ता ल्याकिङ गरिरहेको छौँ हामीले त्यहाँ पुग्न सकिरहेको छैन। जो म हिजो मात्रै हङकङबाट सो गरेर आएँ, त्यो एकदमै राम्रो सो भयो, तर त्यहाँ ओभर 35-700 दर्शक हुनुहुन्थ्यो, त्यत्रो टिनेजरहरू 20-25 युवा छैन, ऊ कमेडी मन पराउँछ तर मसँग उनीहरूलाई बेच्ने माल छैन। मैले भन्न खोजेको मसँग भाषा नहोला या अहिले अपडेटेड नहोला म, त्यो हिसाबले ती सबै पुस्तालाई पनि सम्बोधन हुने गरी त्यो खालको प्रतिभा उत्पादन हुनुपर्छ है भन्ने खालको मैले विशालजीसँग पनि कुरा गरिरहेको छु, टिमसँग पनि कुरा गरिरहेको छु। जहाँसम्म तपाईँले भने चाहिँ अहिले युट्युबमा चलिरहेका कमेडीका फर्मेटहरू छन्, त्यहाँ प्रस्तुत भएका भाषिकाहरू छन्, विषयवस्तुहरू छन्, अब यसको समीक्षा छुट्टै होला। जहाँसम्म व्यक्तिगत रूपमा मनोजी तपाईँको धारणा के हो भन्नुहुन्छ भने म चाहिँ सामाजिक रूपमा, सांस्कृतिक रूपमा राष्ट्रियताका कुराहरू, जनजातिका कुराहरू, धर्मका कुराहरू यो विषयमा हँसाउँदा बोल्दा गीत गाउँदा 10 पटक सोच्नुपर्छ। हामी यो टिमले या हामी कलाकारहरूले केवल अघि के अरे के केजीले भन्नुभयो नि 3 सी भने चाहिँ त्यो सेकेन्ड चाहिँ कमर्सियल भन्न खोजेको हो कि जस्तो लागेको थियो, त्यो मिस गर्नुभयो। कमर्सियल चाहिँ हुनुपर्छ तर दोकान थाप्ने नाममा सर्वाङ्ग हुनु हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा हो। नेपाली टाइपको जज हो त्यहाँ है, तर फ्रिडम अफ स्पिच भनिरहँदाखेरि म त यसैका लागि पनि लड्या पनि हुँ होइन, त्यसले हामी सबै लड्याउँ सरी है, यो भाषा पनि 10 पटक सोचेर बोल्नुपर्छ, अर्को हामी लड्या छैन भने फ्रिडम अफ स्पिच हुन्छ तर त्यसमा रेस्पोन्सिबिलिटी अफ द सिटिजन पनि हुनुपर्छ भन्ने लाग्छ मलाई। यो धर्म जात सम्प्रदाय अश्लीलता समाज बिगार्ने खालको मेरो चाहिँ हुँदैन सकेसम्म, मेरो प्रयास त्यो रहन्छ। अब अरूको बारेमा चाहिँ अहिले ठ्याक्कै मैले यसै भन्न सकेन। म पक्कै पनि कसैलाई अपहेलना गरेर कसैलाई सानो पुर्याएर चाहिँ कसैलाई हाँसोको पात्र बनाएर हुँदैन, र त्यसको हामी भनिहाल्यौँ कि हामीले छोको बनाएर चाहिँ कुरा गर्दाखेरि पनि आई थिङ्क त्यहाँ छुट्टै जस्तो पनि लाग्छ। यस्तो कुराहरूलाई चाहिँ एकदमै यो सेन्सिटिभ इस्युजहरू आउँछ कि यसरी ल्याउँछ होइन, त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामी एकदम सेन्सिटिभ हुँदा हुँदै पनि कुनै कुरो जहाँ फुस्किहाल्छौँ कि, त्यसको मात्रै हामीलाई अलिकति डर चाहिँ छ होइन, किनभने अभियसली कन्टेस्टेन्टहरूलाई थाहा हुन्छ के विषयमा बोल्नुपर्छ के विषयमा बोल्नु पर्दैन, उहाँहरूलाई एउटा किसिमको फर्मेट दिएको हुन्छ,
हरेक एपिसोडमा थिमेटिक हुनेवाला छ हाम्रो. कहिले हामी क्रिकेटको विषयमा कुरा गर्छौँ, कहिले डिसबाल्सको विषयमा कुरा गर्छौँ, कहिले हामी कमेडी सोजको विषयमा कुरा गर्छौँ, कहिले रियालिटी सो मिडियाको विषयमा पनि कुरा गर्छौँ होला होइन, कहिले नेपाली फिल्म चोरेको विषयमा पनि कुरा गर्छौँ. सो त्यो गर्दाखेरि डेफिनेटली कहीँ कतै कुनै कन्टेस्टेन्टबाट या त्यस्तो आएमा हामी उहाँहरूलाई सच्याउनेछौँ. त्यति म तपाईँलाई विश्वस्त गराउन चाहन्छु. म जज भएको नाताले चाहिँ यदि स्पेसली महिलाको कुरा हुँदा त्यो बाहेक पनि जात भात कसैलाई भनौँ न कसैको रङ्गभेदको कुराहरू आयो भने डेफिनेटली हामी त्यसलाई चाहिँ हो त्यस्तो कन्टेस्टेन्टलाई या त्यस्तो खालको कमेडीलाई या इभन हाम्रो पिर हेड टिमलाई पनि हामीले एउटा हेड्स अप चाहिँ दिनेछौँ डेफिनेटली. मेरो केही ट्रेनिङ आएछ भाइ अहिलेसम्म. मेरो छैन छैन हो र कुनै अब हेर्नुहोस् न सोसियल मिडियामा त कस्तो कस्तो कुराहरू भाइरल भइरहेको हुन्छ होइन, त्यो भाइरल बनाउनु त हामी नै हौँ. ओके हामीले हेर्छौँ त्यही भएर भाइरल हुन्छ होइन. हामीले बोल्दाखेरि जति कन्सियस भयो भने सुन्दाखेरि रमाइलै आउँछौँ क्या यस्तो कुराहरूलाई लिएर. त्यो कारणले गर्दाखेरि तपाईँ हेर्नुहोस् अहिले इन्डियामा अब्जर्भ पोएट्री भनेर आउँछ, यस्तो स्ल्याम गर्छ केटीहरूले पोएट्रीको थ्रु, जस्तो खालको वर्ड्सहरू पनि युज गरेर आउँछ भाइ भने जस्तो फ्रिडम अफ स्पिचको फुल स्वतन्त्रता फुल एडभान्टेज लिएर उनीहरूले गरेर आउँछन् र भाइरल पोस्टहरू छ अहिले भर्खर एउटा टिनेजर केटीको आई थिङ्क केटीले पनि हेरेको हुनुपर्छ, हामी सबै हेरेको हुनुपर्छ, जस्तै मजाले एउटा केटीको भर्जिनिटीको बारेमा भनेको छ, त्यहाँ हरेक खालका शब्दहरू चाहे इङ्ग्लिस हिन्दी दिनमा होस् युज गरेको छ र द्याट इज अ भाइरल भाइरल 24 मिलियन युज छ त्यसमा होइन, हामीले हेरेर भाइरल बनाएको हो. सो अब नेपालमा संवेदनशील अङ्गको बारेमा कुरा गऱ्यो या यो कुरा गऱ्यो भाइरल भयो भन्ने विषयसम्म मलाई के लाग्छ भने सबैजना हामीले नै प्रोत्साहन गर्दै भइरहेको हो, हामीले नहेऱ्यो भने त्यसमा भ्युज आउँदैन, भ्युज आयो भने त्यो सेयर ट्रेन्डिङ हुँदैन होइन. सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले अघि भनिहालेको सबै सोसियल मिडियालाई चाहिँ हामी यो कुरामा चाहिँ एकदमै सेन्सिटिभ भएर यदि कसैलाई गरेको कमेडी कसै गरिरहेको कमेडीले कसैलाई यदि पोलिरहेछ या त्यसले कसैको मानहानि भइरहेछ भने हामी जजेस चाहिँ फर्स्ट अडियन्स हुनेछौँ त्यहाँ विटनेस गर्नलाई र हामीले चाहिँ फर्स्ट हेल्थ उहाँहरूलाई दिनेछौँ डेफिनेटली. नै हो दर्शक श्रोता नै हो, मैले बुझेको कमेडी भनेको नो म्याटर वाट एभर यु ब्रिङ अन द टेबल होइन, तपाईँले जे कुरा प्रस्तुत गर्दा पनि एट द एन्ड अफ द डे त्यसको थिम लाइन भनेको हँसाउनु पऱ्यो कि त्यो चिजै चाहिँ राइट. तपाईँले जुन अश्लीलताको कुरा गर्नुभयो अघि हाम्रो एकजना साथीले चाहिँ त्यस्तै संवेदनशील अङ्गलाई अङ्ग्रेजीमा प्रयोग गर्नुभयो, मैले चाहिँ त्यसमा के बुझेँ भने हामीले किन त्यसमा अश्लीलता मात्र देख्यौँ अथवा संवेदनशील अङ्गको शब्द मात्रै हामीलाई नोटिस भयो भनेको नि, हामीले किन त्यो पात्रको त्यो प्रेजेन्टरले प्रेजेन्ट गरेको अरू एस्पेक्टहरूमा फोकस गर्न सकेनौँ भन्ने कुरा हो कि. नो म्याटर तपाईँले जुन तरिकाले बोले पनि जुन तरिकाले प्रस्तुत गरे पनि एट द एन्ड अफ द डे त्यसले कसैलाई अभिरुचादीले पनि भन्नुभयो त्यो चिजै कसैलाई हानि गर्नु भएन, कसैको मान हानि गर्नु भएन, द्याट्स द मोरल अफ द थिम राइट. मेन कुरा हँसाउनु भयो र त्यो अफेन्सिभ हुनु भएन, यदि त्यो हामीले चलचित्रमा सुरुवातमा देख्छौँ यो कसैको वास्तविक जिन्दगीमा मेल खाना गरेमा संयोग भने हाम्रो उद्देश्य भनेको संयोग बस पनि कुनै पनि व्यक्ति कुनै पनि जात कुनै पनि होइन समूह चाहिँ अफेन्ड नहोस् त्यो चाहिँ हाम्रो मेन उद्देश्य. म एउटा सानो कुरा थपिहाल्छु सोको विषयमा, अघि सबैजनाले भन्नु बिर्सेको कुरा हो यो, तपाईँहरू मिडिया हुनुहुन्छ तपाईँहरूले सम्प्रेषण गरिदिनु होला, हाम्रो सो 60% स्क्रिप्टेड हुनेछ, यदि कुनै सेलिब्रिटी हाम्रो सोमा आउँदै हुनुहुन्छ एज अ गेस्ट जज र तपाईँले देख्नुहुन्छ कन्टेस्टेन्टहरू उहाँलाई रोस्ट गर्नुहुन्छ भने यति कुरा याद हेलो यति कुरा बुझिदिनु होला कि उहाँहरूको कन्सेन्ट यानि उहाँहरूको यस लिएरै हामीले अगाडि बढेका हौँ होइन, उहाँहरूको विषयमा यदि हामीले उहाँहरूलाई उठाइरहेछौँ हेलो हामीले यदि एकदम भन्दै भएर हामीले बोलाउँछौँ कुनै पनि सेलिब्रिटी सिङ्गर क्रिकेटर आफ्नो क्षेत्रमा भनौँ न एकदमै दिग्गज व्यक्तित्वलाई हामीले बोलाउँछौँ हाम्रो सोमा, किनभने मोस्ट अफ द सोजमा गेस्ट जज आउने पक्का जस्तै लागेको छ मलाई,
उहाँहरुको कन्सेन्ट लाई लिएर नै उहाँको यस लिएर नै हामीले उहाँहरुलाई चाहिँ उहाँहरु प्रति गर्ने हिम्मत गर्नेछौँ। त्यसलाई चाहिँ पर्सनली नलै दिनु होला भनेर चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। हुन त हामीले डिस्क्लेमरमा एभ्री एपिसोड अगाडि तपाईँले देख्नुहुनेछ एभ्रिथिङ इज स्क्रिप्टेड 60-70% इज स्क्रिप्टेड जजेसको लागि पनि। सो त्यो कारणले गर्दाखेरि किनभने अस्ति भर्खर स्क्रिप्टेडकै कुरामा आएको भएर मैले सम्झेर भनिहालेँ। प्लिज यो कुरा चाहिँ यहाँले आजको जति पनि न्युजहरू जति पनि भिडियोहरू यहाँले पोस्ट गर्नुहुन्छ यो चाहिँ प्लिज पोस्ट गरिदिनु होला। थ्याङ्क यू। आएन होला मलाई लाग्ने भए म खास त्यस्तै खालको फिल्महरू बनाउँथेँ किनभनेदेखि अडियन्स जहिले पनि त्यही चिजहरूमा छ। तपाईँले युट्युबको ट्रेन्डिङदेखिको कुरा गर्नुहुन्छ भने सबै ठाउँमा हामीले हेर्छौँ र त्यो छ भने जस्तै त्यही हो होइन। अब हाम्रो समस्या के भने अरू देशमा हुन्छ हाम्रोमा चाहिँ किन भएन उहाँले पनि भन्नुभयो सबैतिर ह्युमर भनेपछि जे कन्टेन्ट पनि उठाउन पाइयो भनेर त हामी कहाँ छौँ र अरू देश कहाँ छ। हाम्रोमा एउटा सानो कुरा भड्क्यो भने पनि के स्थिति आउन सक्छ र तिनीहरू त्यो ठाउँबाट गुज्रिसकेको छ भन्ने त्यतातिर पनि सोच्यौँ। हामी सबै चिजमा तल छौँ अनि हामी तिनीहरूभन्दा यो चिजमा चाहिँ माथि किन भएनौँ भन्नेतिर पनि नजाउँ होइन। त्यही हो मलाई लाग्दैन त्यो हाम्रोमा अलिकति प्रब्लम के छ भनेदेखि बाहिरतिर कन्टेन्टहरू यस्तो छ कि हेर्न किन सबै अडियन्स सबै कन्टेन्ट किन छ भनेदेखि त्यहाँ यो चिज चाहिँ यो एजको अडियन्सले हेर्ने यो यसले हेर्ने भन्ने त्यो छुट्याएको छ र त्यो छ। हाम्रोमा रेटिङ त्यो छैन सबैले सबै चिज हेर्न पाउँछ भने त्यो कुरामा चाहिँ सजग हुनुपर्छ जस्तो लाग्छ। पर्सनल्ली म त्यो कुरामा इन्टरटेन गर्दिनँ तर त्यो हेर्ने मान्छे छ भने त्यो कुरा त आइहाल्छ त्यो अभियसली। हामी त अब हामी भनेको फ्रिडम अफ स्पिचकै पक्षधर हौ होइन, नत्र त हामी फिल्मै हुँदैन थियौँ, हामी अरू नै चिज गरिरहेको हुन्थ्यौँ। तर एउटा थिन लाइन एउटा बोर्डर लाइन चाहिँ हुन्छ जहिले पनि फ्रिडम अफ स्पिच अथवा फ्रिडम अफ एक्सप्रेसन र एउटा बुलिङ अथवा भल्ग्यारिटी टर्म्स जानेमा एउटा थिन लाइन हुन्छ। सो त्यो लाइन हामी क्रस नगरिकन यतै वारी नै बसेर चाहिँ यो होल कार्यक्रम सञ्चालन गर्न सकौँ सम्पूर्णको उद्देश्य हाम्रो त्यही नै रहनेछ आई थिङ्क। र तपाईँको फेरि पनि हामी नयाँ प्रयोगमा छौँ राइट, यो नयाँ प्रयोग हुनेछ र यसलाई हामीले हाम्रो कार्यक्रम कस्तो हुन्छ भनेर एकअर्कामा जानकारी लिने पार्टबाट चाहिँ ओके, तर सुरुमै अब यही विषयमा अल्झेर यसलाई फेरि के अरे कन्ट्रोभर्सी टाइपको जाने भने हामीले नयाँ काम गर्न सक्दैन। त्यसले गर्दा यो अघि पनि मैले तिम्रो हर प्रश्नको जवाब मेरो जीवनशैली खानपान मेरा प्रस्तुतिमा खोज्नु भने जस्तो मेरो विचारमा हामी आफूले कस्तो समाज निर्माण गर्न चाहन्छौँ, हामी कस्तो हास्य व्यङ्ग्य दिन चाहन्छौँ, मेरो छोरालाई पनि हेर्न सकोस्, मेरी आमालाई पनि हेर्न सकुन्, मेरी दिदीले मेरा दाजुभाइले मेरा वृद्ध बा आमाले पनि हेर्न सकुन्, त्यो हुनुपर्छ। जहाँसम्म त त्यो कुनै निश्चित विषयवस्तुमा हामी जाँदैछौँ त्यता नजाउँ, हामी कर्मले जवाब दिन्छौँ त्यहाँनिर। तर एउटा चिज चाहिँ के भने म मानवाधिकार अभियानमा पनि छु, म विगत 22 वर्षदेखि मानवाधिकार अनुपचार क्षेत्र सेवा केन्द्र इन्सेकमा मानवाधिकार अभियन्ताको रूपमा पनि यो काम गर्छु। र मानवाधिकारको विश्वव्यापी घोषणा पत्रले के भन्छ भन्दाखेरि तपाईँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, उफ्रिन सक्नुहुन्छ, कराउन सक्नुहुन्छ, मुख छोड्न सक्नुहुन्छ, तपाईँ स्वतन्त्र पन्छी हो। तर तपाईँले बोलिरहँदाखेरि अर्कोलाई अप्ठ्यारो पर्नु भएन, तपाईँले कराउँदा छिमेकीलाई डिस्टर्ब हुनु भएन, तपाईँले हास्य व्यङ्ग्य गरिरहँदा अर्को मान्छे जो कमजोर छ, गरिब छ, जो साम्प्रदायिक जातीय हिसाबले कमजोर छ, त्यस्ता मान्छेहरू हाँसोको पात्र बन्नु हुँदैन भन्ने मानवाधिकार घोषणा पत्रले भन्छ। अब काम गर्दा गर्दै हामी सिक्छौँ अहिले यति भन्नु कति घटनाको साक्षी त्यसै यो सुमा हुनुहुन्न कारणहरूले गर्दा के भनेकै म आई थिङ्क अग्री गर्न चाहन्छु। फ्रिडम अफ स्पिच त स्पेसली हाम्रो क्षेत्रमा त धेरै नै लागु हुन्छ जस्तो लाग्छ मलाई होइन। र अस्ति मैले त्यसै विषयमा स्टेटस पनि लेखाएको थिएँ कि बोल्न पाउनुपर्छ तर बोल्न पाए भन्दैमा लाइन क्रस चाहिँ कसैले पनि गर्न पाउँदैन। र एज अ जज पनि त्यो कुरामा चाहिँ म एकदमै स्ट्रिक्ट रहनेछु, तपाईँ विटनेस गर्नु होला। शाब्दिक रूपमा उसैको स्ट्यान्ड अप कमेडीहरू पछिल्लो समय देखिएका छन् त्यसलाई चाहिँ स्पेस देख्नुहुन्छ कि दिनुहुन्न कार्यक्रममा। मैले अघि त्यो तिनवटा सिनेमा होइन जो चढ्दै राम्रोसँग सब्जिलो भयो कन्ट्रोभर्सी एज एउटा कमर्सियल पोलिटिकहरूमा चाहिँ भन्न खोजेको त्यो कुरा निकाल्नुको पछाडिको उद्देश्य तपाईँको प्रश्न नै उत्तर गरिदिएको छ। हामी चाहन्छौँ कि त्यो जुन प्रकारको कमेडी हामीले कन्टेस्टेन्टहरूले प्रेजेन्ट गर्नुहुन्छ
त्यसमा कसैलाई पनि अनकम्फर्टेबल नहोस्, त्यसरी पनि कम्फर्टलाई पनि हामीले एकदमै ध्यान दिनेछौँ। अडियन्सको कम्फर्ट, कुनै पनि धर्म, सम्प्रदाय, जात, जाति कसैलाई पनि चोट नपुर्याउने गरी र सम्पूर्ण फ्यामिली नै हेर्दाखेरि पनि हामीलाई जसरी अहिले चलिरहेका टेलिभिजनहरू परिवार बसेर हेर्न सक्ने खालको वातावरणमा बन्छन् होइन, अथवा त्यसलाई जुन तरिकाले प्रेजेन्ट गरिन्छ त्यो त्यति अप्ठ्यारो लाग्दैन। सो हामीले पनि त्यही चिजलाई ध्यानमा राखेर नै यो कार्यक्रमको होल फर्म्याट त्यसरी नै अगाडि बढाउँछौँ। उहाँलाई यसै गरी अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, यो यसको निर्माणको क्रममा मलाई सहयोग गर्नुहुने मेरो टिमभित्र गएर काम गर्दै हुनुहुन्छ राज घिमिरेलाई मलाई पनि अगाडि बढाउन चाहन्छु। जुन काम गरिरहनु भएको छ मेरो विचारमा चाहिँ के लाग्छ भने मेरो विचार यो माइकभन्दा मेरो ठुलो सोच छ। हेर्नुहोस् यो काम भनेको पहिला पहिला पनि हामीले नेपाल टेलिभिजनमाबाट सुरु गर्न पहिला गर्नुहुन्छ आजभन्दा 20 वर्ष अगाडि त त्यो बेलामा जति पनि कमेडीहरूलाई लिएर आउँथ्यो समेट ल्याउँथ्यो सबैले जाँडखा एक्टिङ गर्ने यस्तो उस्तो मात्र गर्ने 10 पनि राम्रो आउँदैन थियो कि अनि उहाँ आउनु पाएको छैन मैले भनेको थिएँ सक्नुहुन्छ यत्रो कमेडी कलेक्सन गर्नु त्यो एकदम राम्रो त्यो ठुलो एकदम टप कम हो यो त गीत गाउने भनेर त धेरै आउन सक्छन् डान्स गर्ने त कमेडियनमा आउनुपर्ने त्यो बनाउने किनभने वर्ष दिनमा एकताली गाई जात्रा महोत्सव आउँछ हामी कहाँ त्यो गाई जात्रामा नै उत्कृष्ट 20 पनि प्रोग्राम हुँदैन त्यो कसरी गर्नुहुन्छ भनेको थिएँ तर होइन मैले चाहिँ गएर धेरै ठाउँबाट सेलेक्ट गर्छु आशा छ ठुलो एकदम कठिनाइ चाहिँ उठाउनु भएको छ उहाँको चाहिँ यो सक्सेसको लागि हाम्रो पनि भनौँ न अब त गाड जति भएको भए पनि काम हाम्रो पनि हुन्छ होला त्यसको लागि बधाई छ। अलिक धेरै चिजलाई हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ डिजिटल अडिसन भन्ने बित्तिकै केही एडिटेड भर्जनमा आउने सम्भावना हाई हुन्छ त्यस कारणले उहाँहरूको बडी ल्याङ्ग्वेज उहाँहरूले लिने पोस्टहरू अनि त्यसपछि जुन रियाक्सन टाइमिङहरू छ त्यो हेर्नको लागि चाहिँ हामीले सर्टलिस्ट गरिएका मध्येबाट फिजिकल अडिसन गर्छौँ र त्यसबाट छान्छौँ। अब अडिसनको फर्मेट दुईवटा छ डिजिटल अडिसनको चाहिँ हेलो ओके नेपालभित्रका साथीहरूले 3 भिडियो अपलोड गर्न पाउनुहुनेछ त्यसै गरी नेपाल बाहिरको हुनुहुन्छ भने चाहिँ 5 अनकट भर्जन भनेर भनेका छौँ किनभनेदेखि चाहिँ उहाँहरूको फिजिकल अडिसन लिन त्यति सम्भव नहुनुको कारणले गर्दाखेरि अनकट भर्जनमा पठाइसकेपछि त्यसबाटै बेसिक जजमेन्ट गरेर चाहिँ हामीले उहाँहरूलाई बोलाउनेछौँ। यस्तो किसिमको रहन्छ TOP 24 चाहिँ टेलिभिजनमा एयर हुन्छ कार्यक्रम TOP 24 4 एपिसोड छ जसमा चाहिँ 24 प्रतिस्पर्धीले आफ्नो एक एकवटा प्रस्तुति दिइसकेपछि त्यसलाई हाम्रो जजको प्यानलले उत्कृष्ट 15 छनौट गर्नुहुनेछ अर्थात् TOP 15 र TOP 15 हाम्रो 2 एपिसोडमा पर्फर्मेन्स हुन्छ त्यसपछि चाहिँ जज प्यानलले नै डिसिजन गरेर हाम्रो TOP 10 डिक्लेयर हुन्छ र त्यसपछि TOP 10 19 एपिसोड हामी तयार पर्फर्मेन्स राउन्ड रहन्छ एक एपिसोड भने अर्को चाहिँ रिजल्ट र रोस्टिङ राउन्ड रहन्छ र त्यो अलिकति इन्ट्रेस्टिङ राउन्ड हामीले बनाउने कोसिस गरेको छौँ र त्यसबाट चाहिँ TOP 3 डाइरेक्ट फिनालेमा हामी प्रवेश गर्नेछौँ। यसको फर्मेट यस्तो किसिमको रहन्छ र TOP 10 भइसकेपछि जजहरूको भूमिका अलिकति कम गरेर हामीले 40% जज र 60% भोटिङमा भन्दै दर्शकहरूलाई त्यसमा इन्भल्भ गराउनेछौँ उहाँहरूको भोटिङको आधारमा र हाम्रो जज प्यानलको 40% उहाँहरूको डिसिजनको आधारमा चाहिँ हामीले फिनालेमा यहाँहरूलाई यो वर्षको कमेडी च्याम्पियन दिने कोसिसमा छौँ हाम्रो टिम। धन्यवाद। अरू केही कन्फ्युजन छ भने यहाँले सोध्न सक्नुहुन्छ। हजुर यसको हामीले